र आजको यस भिडियोमा चाहिँ हामी क्यापिटल बजेटिङ अन्तर्गत नै रहेर 2075 सालमा सोधिएको यो लङ क्वेसन सल्भ गर्नेछौँ। यहाँ चाहिँ हामीलाई एउटा नारायणी ट्रान्सपोर्टेसन प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी रहेछ, जुन बस कम्पनी हो एउटा। र त्यो बस कम्पनी चाहिँ चितवनदेखि काठमाडौँसम्म चाहिँ सञ्चालन गर्ने रहेछ। र त्यो बसको कस्ट चाहिँ हामीलाई 50 लाख रुपियाँ दिएको छ। र 5 वर्षसम्मको हामीलाई क्यासहरूको जुन इन्फ्लो छ त्यो चाहिँ हामीलाई यहाँ दिइरहेको छ। र ए नम्बरमा चाहिँ हामीलाई भन्छ पेब्याक पिरियड निकाल्न, र यदि त्यो बसको चाहिँ म्याक्सिमम कस्ट रिकभरी टाइम चाहिँ 3 वर्ष हुने हो भने हामीले त्यो बस चाहिँ सञ्चालन गर्ने कि नगर्ने, अथवा त्यो बसमा चाहिँ लगानी गर्ने कि नगर्ने भनेर हामीलाई यहाँ क्वेसन सोधेको छ ए नम्बरमा। बी नम्बरमा हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ 10% दिएको छ। अनि त्यस्तै एनपिभी हामीलाई सोधेको छ, र एनपिभीको आधारमा चाहिँ हामीले त्यो बस सञ्चालन गर्ने कि नगर्ने भनेर क्वेसन सोधे हो। र सी नम्बरमा चाहिँ हामीलाई आइआरआर सोधिरहेछ, र आइआरआरको आधारमा चाहिँ त्यो बस सञ्चालन गर्ने कि नगर्ने, अथवा त्यो बसमा लगानी गर्ने कि नगर्ने भन्ने हामीहरूको जम्मा यति क्वेसन रहेको छ। र यो जुन क्यास फ्लोको नेचर छ यो चाहिँ अनइक्वल छ होइन, त्यही भएर हामीहरूको यो क्यास फ्लो चाहिँ अनइभन खालको क्यास फ्लो हो। अब हामी चाहिँ सुरुमा यसको पेब्याक पिरियडबाट सुरु गर्छौँ। अब अनइभनको केसमा हामीले पेब्याक चाहिँ पिरियड निकाल्नको लागि चाहिँ टेबलबाट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले इयर सार्ने 0 1 2 3 4 5। 0 भनेको इन्भेस्टमेन्ट इयर, त्यही भएर हामीहरूको माइनसमा हुन्छ यो ब्यालेन्स जहिले पनि 50 लाख। अब यो भनेको क्यासको इन्फ्लो 5 वर्षसम्मको हामीले यहाँ सार्या। अब यसलाई हामीले क्युमुलेटिभमा लानुपर्ने हुन्छ, क्युमुलेटिभ क्यास फ्लो भन्छ जसलाई। क्युमुलेटिभ क्यास फ्लो, यसलाई चाहिँ हामी क्युमुलेटिभ क्यास फ्लो भन्छौँ। र क्युमुलेटिभ क्यास फ्लोमा चेन्ज गर्दाखेरि यो सुरुको जुन 50 लाख छ यो 50 लाखको 50 लाख नै हुने भयो, र माइनसमा त्यस पछाडि यो 50 लाख र यो हामीले जोड्ने हो, जोड्दाखेरि भनेको माइनस 35 लाख हुने भयो। त्यस पछाडि फेरि योसँग यो जोड्दाखेरि हामीहरूको कति हुने भयो त 18 लाख हुने भयो माइनसमा। अब यो र यो जोड्दाखेरि भनेको कति हुने भयो त 2 लाख हामीहरूको प्लसमा हुने भयो, किनभने यहाँनिर हामीहरूको प्लसको साइन ठुलो छ, त्यही भएर 2 लाख आउने भयो। अब यति हामीहरूको जहाँनिर चाहिँ अब माइनस ब्यालेन्स सकिन्छ हो त्यहाँदेखि हामीले तल निकालिराख्नु हामीलाई आवश्यक छैन, त्यही भएर हामी निकाल्दैनौँ। यहाँदेखि तल हामीलाई अन्तिमको माइनसको ब्यालेन्स र प्लस आउन थालेपछि हामी तल गर्दैनौँ। अब यसको हामीले फर्मुला एप्लाई गर्ने, यहाँनिर पेब्याक पिरियड निकाल्ने फर्मुला के हुन्छ त, पेब्याक पिरियड इज इक्वल टु मिनिमम इयर प्लस एमाउन्ट टु बी रिकभर डिवाइडेड बाई नेक्स्ट इयर क्यास फ्लो। यति चाहिँ हामीहरूको अनइभन क्यास फ्लोको केसमा पेब्याक पिरियड निकाल्ने फर्मुला। इभनमा चाहिँ जुन हामीहरूको इनिसियल इन्भेस्टमेन्टलाई चाहिँ क्यास फ्लोले भाग गर्दाखेरि चाहिँ निक्लिहाल्थ्यो, अनइभनको केसमा चाहिँ अलिकति हामीहरूको लामो हुन्छ प्रोसेस। र यसरी अब मिनिमम इयर भनेको कुन इयर हो त, अन्तिमको माइनसको ब्यालेन्सको जुन सिधाको इयर छ यो 2 वर्ष, यो चाहिँ मिनिमम इयर, प्लस एमाउन्ट टु बी रिकभर भनेको चाहिँ यही अन्तिमको माइनसको ब्यालेन्स जुन चाहिँ 18 लाख छ, यो चाहिँ माइनसमा छ, हामीले लेख्दाखेरि चाहिँ यहाँ प्लसमै लेख्नुपर्ने हुन्छ। र नेक्स्ट इयर क्यास फ्लो भनेको त यसको क्यास फ्लो यो हो, यसको नेक्स्ट इयर भनेको यो 20 लाख हुने भयो, नेक्स्ट इयर क्यास फ्लो 20 लाख। यति हामीहरूको जुन सल्युसन गर्दाखेरि 2 प्लस 0.9 आउँछ, र जोड्दाखेरि 2.9 इयर्स जुन हामीहरूको पेब्याक पिरियड आउने रहेछ। र अब हामीलाई क्वेसन सोधिरहेछ यहाँनिर, वाट इज द पेब्याक पिरियड अफ द प्रोजेक्ट। हामीले पेब्याक पिरियड निकाल्यौँ। अब त्यस पछाडि सुड नारायणी ट्रान्सपोर्टेसन लिमिटेड रन टुरिस्ट बस फ्रम चितवन टु काठमाडौँ इफ इट्स म्याक्सिमम कस्ट रिकभरी पिरियड इज 3 इयर्स। यदि यो बसको चाहिँ जुन
कस्ट रिकभरी पिरियड भनेको यसले आफ्नो लागत चाहिँ 3 वर्षसम्म उठाइसक्छ भने हामीले यसमा लगानी गर्ने कि नगर्ने भनेर क्वेसन सोधिरहेछ। उठाउँछ भने हामीले लगानी गर्ने कि नगर्ने भनेर सोधेको क्वेसन। अब हामीले यसको एन्सर लेख्दा चाहिँ लगानी गर्ने भनेर लेख्नुपर्छ, किनभने यसले हामीहरूको कस्ट चाहिँ कति समयमा रिकभर गर्छ त 3 इयर्समा रिकभर गर्नुपर्ने थियो जुन क्वेसनमा भनेको छ। यसको अनुसार चाहिँ 3 वर्षमा चाहिँ रिकभर गर्दाखेरि हामीले लगानी गर्नुपर्ने भनेको छ। तर यहाँ चाहिँ हामीहरूको यसको एन्सर चाहिँ 2.9 यानि कि 3 वर्ष पुग्नुभन्दा अगाडि नै कस्ट चाहिँ रिकभरी हुने भएकोले हामीले चाहिँ डिसिजन लेख्दाखेरि अब लगानी गर्ने भनेर लेख्ने। त्यही भएर हामी एस नारायणी यसरी हामीले चाहिँ यसको एन्सर चाहिँ लेख्ने। एस नारायणी ट्रान्सपोर्टेसन प्राइभेट लिमिटेड सुड रन द टुरिस्ट बस इफ इट्स म्याक्सिमम कस्ट रिकभरी पिरियड इज 3 इयर्स भनेर हामी यसलाई चाहिँ लेख्न सक्छौँ। अब यति लेखिसके पछाडि हामीलाई जुन क्वेसन नम्बर बी छ हामीलाई भन्छ द रिक्वायर्ड रेट अफ रिटर्न अफ द प्रोजेक्ट इज 10%, वाट इज द एनपिभी अफ द प्रोजेक्ट। हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ 10% छ अरे र एनपिभी कति हो भनेर सोध्छ। त्यसको लागि अब हामीले र हामीहरूको रिक्वायर्ड रेट अफ रिटर्न केडी भनेको कति पर्सेन्ट छ त 10%। अब यसको एनपिभी हामीलाई सोधिरहेछ। एनपिभी निकाल्नको लागि यो हामीहरूको क्यास फ्लो कुन खालको क्यास फ्लो हो त, कस्तो खालको भन्दाखेरि अनइभन क्यास फ्लो भएको हुनाले हामीले यसलाई चाहिँ यसरी टेबलबाट चाहिँ बनाउनु पर्ने हुन्छ अनइभन हुँदा। अब हामीले इयर जस्ता त्यस्तै सार्ने, त्यस पछाडि क्यास फ्लो पनि सार्ने र अब हामीहरूको केडी 10% छ, त्यही भएर हामीले एनपिभी पनि 10%मै निकाल्नु पर्ने हुन्छ। यो 10% को रेट राखेर हामीले यहाँनिर एनपिभी निकाल्नु पर्ने हुन्छ। यसको रेट राखौँ हामी 0 इयरमा जहिले पनि 1 हुन्छ र यसको 1 इयरमा चाहिँ जुन पिबिआइएफ एट द रेट 10% को 1 इयरको रेट भनेको हामीहरूको 0.9091, 2 इयरको भनेको 0.8264, 3 इयरको भनेको 0.7513 अनि 4th इयरको भनेको 0.6830, 5th इयरको भनेको 0.6209 यो जुन हामीहरूको रेट चाहिँ रहेको छ। र अब हामीले मल्टिप्लाई गर्ने क्यास फ्लो र पिबिआइएफ को यो 10% को रेट चाहिँ मल्टिप्लाई गरेर यता प्रेजेन्ट भ्यालु आउँछ। प्रेजेन्ट भ्यालु आउँछ यो भनेको कति हो त 15 लाख 50 लाख 50 लाख यो माइनसमा। त्यस पछाडि भनेको यो र यो मल्टिप्लाई गर्दाखेरि 1363650 हुन्छ र यो मल्टिप्लाई गर्दाखेरि हामीको 14,04,880 रुपियाँ हुन्छ। अनि यो र यो मल्टिप्लाई गर्दाखेरि हामीको 15,26,000 हुन्छ। यो र यो मल्टिप्लाई गर्दाखेरि 6,83,000 अनि यो र यो मल्टिप्लाई गर्दाखेरि 15,52,250 हुन्छ। र यसरी हामीले यति क्याल्कुलेसन गर्दाखेरि यो भनेको माइनसमा छ र यो सबै प्लसमा छ। यति हामीहरू क्याल्कुलेसन गर्दाखेरि 1506380 भनेको 15,06,380 चाहिँ हामीहरूको एनपिभी आउँछ। र यो भयो हामीहरूको एनपिभी नेट प्रेजेन्ट भ्यालु। र हामीलाई सोधिरहेको छ यहाँनिर वाट इज द एनपिभी अफ द प्रोजेक्ट। हामीले प्रोजेक्टको एनपिभी निकाल्यौँ यो चाहिँ एनपिभी हो प्रोजेक्टको। अनि फेरि हामीलाई तल सोधिरहेछ सुड नारायणी ट्रान्सपोर्टेसन प्राइभेट लिमिटेड रन टुरिस्ट बस सर्भिस चाहिँ रन गर्ने कि नगर्ने भनेर सोधिरहेछ। त्यही भएर अब हामीले यहाँनिर चाहिँ के डिसिजन लेख्ने भन्दाखेरि हाम्रो एनपिभी पोजिटिभमा आयो, यो पोजिटिभ एनपिभी हो। त्यही भएर हाम्रो एनपिभी पोजिटिभ आउँछ भने हामीले चाहिँ बसलाई चाहिँ सञ्चालन गर्ने भनेर यहाँनिर डिसिजन लेख्न सक्छौँ। डिसिजनको लागि हामीले डिसिजन यहाँनिर यस नारायणी ट्रान्सपोर्टेसन प्राइभेट लिमिटेड should run the tourist bus because NPV is positive। हामीले यसरी रिजन पनि दिन सक्छौँ। र अब जुन हामीलाई सी नम्बरमा चाहिँ यसले मागेको छ यहाँ हामी हेर्न सक्छौँ। सी नम्बरमा
वाट इज द आइआरआर अफ द प्रोजेक्ट भनिरहेछ। हामीलाई यो प्रोजेक्टको आइआरआर कति हो भनेर सोधिरहेछ। सुरुमा हामी यसको आइआरआर निकालौँ। आइआरआर निकाल्नका लागि हामीले फेक फ्याक्टर युज गर्नुपर्ने हुन्छ र फेक फ्याक्टर निकाल्नको लागि हामीले इन्भेस्टमेन्ट डिभाइडेड बाई एभरेज सिएफएटीले चाहिँ हामीले भाग गरेर सुरुमा एउटा रेट निकाल्नुपर्ने हुन्छ र यो रेटलाई चाहिँ हामीले पिबिआइएफ8 टेबलमा खोज्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट भनेको कति छ त हामीहरूको 50 लाख लगानी गरेको इन्भेस्टमेन्ट। अब एभरेज सिएफएटी चाहिँ कति हो त भन्दाखेरि हामीले निकाल्नुपर्ने हुन्छ एभरेज सिएफएटी निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि जुन हामीहरूको यो क्यास फ्लो छ, यो क्यास फ्लो यतिलाई जोड्ने अनि 5 ले भाग गर्ने, किनभने जम्मा 5 वटा वर्ष छ, त्यही भएर 5 ले भाग गरेर चाहिँ हामीहरूको एभरेज सिएफएटी निकाल्न सकिन्छ। र यति सबैलाई जोड्दाखेरि भनेको हामीहरूको कति हुन्छ त 87 लाख हुन्छ। डिभाइडेड बाई 5 ले भाग गर्दाखेरि चाहिँ हामीहरूको 17,40,000 चाहिँ आउँछ। र यो 17,40,000ले अब हामी यहाँ राख्नु पर्यो। एभरेज सिएफएटी आयो हामीहरूको र यति गर्दाखेरि हामीहरूको जुन एउटा रेट आउँछ त्यो भनेको 2.8736 यो चाहिँ हामीहरूको आयो। यति आयो। अब यसलाई हामीले कहाँ हेर्ने त पिभिआइएफए टेबलमा गएर कति वर्षमा हेर्ने त भन्दाखेरि जम्मा क्यास फ्लो कति छ हामीहरूको 5 वर्षसम्म छ। यहाँ दिएको यो 5 वर्षसम्म क्यास फ्लो छ। त्यही भएर हामीले पिबिआइएफए टेबलको 5 इयर्समा यो भ्यालु चाहिँ कति र कतिको बिचमा पर्छ त त्यो हेर्नु पर्यो हामीले। त्यसको लागि पिबिआइएफए टेबल हेरौँ। जुन यो 2.8736 लाई हामी खोजौँ अब पिबिआइएफए टेबलमा। यो हामीहरूको पिबिआइएफए टेबल हो। 5औं वर्षमा 2.8736 खोज्दै जाउँ, यहाँ छैन। यता हेरौँ 5औं वर्षमा 2.8736 यहाँदेखि 2 सुरु भयो हाम्रो। हेरौँ 2.87 चाहियो हामीलाई। 87 यहाँनिर 86 चाहिँ छ, तर 87 चाहिँ अभियसली योभन्दा अलिकति माथि होला। 87 जुन हामीहरूको 2.87 छ, यो 2.86 भनेपछि योभन्दा अलिकति माथि हो, योभन्दा अलिकति माथि हो र योभन्दा अलिकति तल भनेपछि 21 र 22% को बिचमा चाहिँ हामीहरूको यो 2.8736 चाहिँ पर्न आउने रहेछ। अब हामीले यसलाई अलिकति ल्याङ्ग्वेजमा मिलाएर लेख्ने। यसरी चाहिँ हामी यसलाई ल्याङ्ग्वेजमा लेख्ने। लुकिङ एट पिभिआइएफए टेबल एट कति वर्षमा त 5 इयर्स 2.8736 जुन हामीहरूको यो आएको थियो, यो चाहिँ कतिको बिचमा पर्छ लाइज बिट्विन कतिको बिचमा पर्छ त 2.9260 र 2.8636 भनेको यो दुईटाको बिचमा चाहिँ यो पर्ने हुनाले हामीले चाहिँ यो लेख्यौँ र विच करेस्पोन्डिङ 21% र 22% र यो रेट चाहिँ हामीहरूको 21 को रेट हो र यो रेट चाहिँ हामीहरूको 22 को रेट हो। हामीले यसरी भाषा मिलाएर लेखिसके पछाडि अब हामीलाई आइआरआर क्याल्कुलेसन गर्नको लागि एउटा एनपिभी पोजिटिभ चाहिन्छ र अर्को एनपिभी के चाहिन्छ त नेगेटिभ चाहिन्छ। त्यही भएर हामी एकपल्ट 21 मा ट्राई गरेर हेरौँ हामीहरूको एनपिभी पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। त्यही भएर हामी एनपिभी निकालौँ 21% मा हेरौँ। ट्राई एट 21% भनौँ। यसको लागि एउटा टेबल बनाऊ हामी। यसरी हामीले यो क्यास फ्लो र इयर चाहिँ सार्यौँ। अब यहाँ हामी एनपिभी निकाल्छौँ यहाँबाट। जुन हामीले हेर्दाखेरि चाहिँ पिभिआइएफए शुद्धको टेबलमा हेऱ्यौँ र 21 र 22 रेट हामीले पत्ता लगायौँ। यो दुईटाको बिचमा चाहिँ हामीहरूको आइआरआर पर्छ भनेर अथवा हामीहरूको रेट पर्न सक्छ भनेर जुन एउटा अन्दाज गऱ्यौँ, यो चाहिँ हामीले पिभिआइएफए टेबलमा हेरेर गऱ्यौँ र यो क्यास फ्लो चाहिँ अनइभन भएको हुनाले अब हामी रेट राख्दाखेरि चाहिँ पिभिआइएफए को होइन पिभिआइएफ चाहिँ हामी युज गर्छौँ। हेर्दाखेरि चाहिँ हामीले पिभिआइएफएमै हेर्ने हो, तर जुन अनइभनको केसमा राख्दाखेरि चाहिँ पिभिआइएफ राख्ने, तर इभनको केसमा चाहिँ
पिबिआइएफ ए नै हामी हेर्थ्यौँ भने यो चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने कुरा हो। र पिबिआइएफ 21% को हामी यहाँ भ्यालु राख्ने हैन। 21% मा भ्यालु भनेको 0 को जहिले पनि 1 हुन्छ। त्यस पछाडी हामीहरुको क्रमशः भ्यालु भनेको पिबिआइएफ को 21% मा भनेको 0.8197 यो भ्यालु चाहिँ 22 को सारी छ। यहाँ 0.826 पो हुन्छ। 0.8264 त्यस पछाडी भनेको 21% मा अरु भनेको 0.6830 0.5645 0.4665 0.3855 चाहिँ हामीहरुको 21% को रेट हो। र अब हामी यहाँबाट एनपीबी क्याल्कुलेसन गर्छौं। पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ अनि त्यो हेर्छौं हामी। यहाँ चाहिँ हामीहरुको अब यो र यो मल्टिप्लाई गर्दै यहाँ राख्ने। यो भनेको प्रेजेन्ट भ्यालु। यसलाई चाहिँ हामी प्रेजेन्ट भ्यालु भन्छौं। यो क्याल्कुलेसन गरौँ यहाँनिर। यहाँ चाहिँ मैले भिडियोलाई चाहिँ अलिकति फास्ट फरवर्ड गरिदिएको छु। र ती क्याल्कुलेसन गर्दाखेरि अब हामी यो यति प्लस अमाउन्ट जोड्छौं र योसँग घटाउँछौं। यहाँ हामीहरुको एनपीबी हेर्छौं प्लसमा आउँछ कि माइनसमा आउँछ। जुन हामीहरुको एनपीबी चाहिँ कति आउँछ हेरौं। हामीहरुको एनपीबी चाहिँ माइनसमा आउने रहेछ। 40050 यो चाहिँ हामीहरुको माइनसमा आएको हो। रुपीज 40,050 चाहिँ हामीहरुको केमा आयो, माइनसमा आयो। र एउटा एनपीबी हामीलाई माइनसमा आइसके पछाडी अब अर्को एनपीबी केमा चाहिन्छ त, प्लसमा चाहिन्छ। त्यही भएर हामी प्लसमा निकाल्नका लागि रेटलाई के गर्छौं, घटाउँछौं। यदि यो चाहिँ हामीहरुको प्लसमा आएको भए हामी माइनस निकाल्नका लागि रेटलाई के गर्थ्यौं त, बढाउँथ्यौं भने अब यही हामीहरुको केमा आयो, माइनसमा आयो। अब माइनसमा आइसके पछाडी अर्को हामीलाई प्लसमा चाहियो। प्लसमा निकाल्नका लागि रेटलाई चाहिँ हामी के गर्छौं, डिक्रिज गर्छौं। हामी रेट अब घटाउँछौं। कतिसम्म घटाउँदा आउँछ त, हामी एकचोटी ट्राई गरौँ यसलाई। हामी 19 मा ट्राई गरौँ। 19 मा हामी अथवा यसलाई 18 मा रिस्क नलिकन हामी 18 मा ट्राई गर्दियौं। PBIF@18 यदि 19 मा हामीले ट्राई गर्दाखेरि 19 मा पनि फेरि पनि माइनसमा आयो भने हामीले फेरि अर्कोचोटी यता अर्को गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो यिनीहरुको डिफरेन्स कति हुनुपर्छ त, 5 सम्म चाहिँ हामीले राख्न पाइन्छ। र 21 र 18 भनेको 3 को डिफरेन्स चाहिँ हामीहरुको हुन्छ र हामी इन्टरपोलेसन गर्न सक्छौं यदि अर्को हामीहरुको पोजिटिभ आयो भने। त्यही भएर हामी एकैचोटी 3 सम्म गर्दियौं। यहाँनिर हामी 18 को अब रेट राखौं। 0 इयरको भनेको जहिले पनि 1, त्यस पछाडी क्रमशः 0 पोइन्ट हामी यसको रेट राखौं। यो चाहिँ हामीहरुको रेट भयो। र अब हामी फेरि यो रेट र यो जुन क्याश फ्लो छ यो मल्टिप्लाई गरेर यता प्रेजेन्ट भ्यालु निकाल्छौं। प्रेजेन्ट भ्यालु निकालेर तल हामी यहाँ एनपीबी क्याल्कुलेसन गर्छौं। र यो 5 लाख र यो 1 मल्टिप्लाई गर्दाखेरि कति, 50 लाख र सरी यो 5 लाख भन्दै छु म। यो चाहिँ हामीहरुको 50 लाख हो। र यो मल्टिप्लाई गर्दाखेरि 50 लाख यो माइनसमा। अब यो 15 लाख र 0.8475 मल्टिप्लाई गर्दाखेरि चाहिँ 12,92,750 र ती क्याल्कुलेसन गर्दाखेरि हामीहरुको एनपीबी चाहिँ के आउँछ त भन्दाखेरि कति आउँछ त भन्दाखेरि 317,940 भनेकै 3,17,940 चाहिँ हामीहरुको यो पोजिटिभ आयो। यो चाहिँ प्लसमा आएको एनपीबी। हामीहरुको एउटा एनपीबी प्लसमा आयो। हामीले 21 मा ट्राई गर्यौं। यो चाहिँ 18 मा ट्राई गर्यौं। हामीले 20 सम्मै ट्राई गर्दाखेरि सायद
अर्कै पोजिटिभमा आउँथ्यो र हामीहरूको डिफ्रेन्स चाहिँ 1 को हुन्थ्यो। त्यसो हुँदाखेरि हामीहरूको एक्चुअल आइआरआर चाहिँ एकुरेट आउँथ्यो, एन्सरसँग मिल्थ्यो। तर हामीले 18 मा ट्राई गर्दाखेरि चाहिँ यो धेरैको फरक आयो। त्यही पनि एउटा प्लसमा आयो एउटा माइनसमा आयो। अब हामी इन्टरपोलेसन चाहिँ गर्न सक्छौँ। त्यही भएर हामी यहाँ इन्टरपोलेसन गरौँ, बाई इन्टरपोलेसन भनेर। अब चाहिँ हामी इन्टरपोलेसन गर्दा एक्चुअल आइआरआर निकाल्छौँ, जसको फर्मुला लोअर रेट प्लस एनपिभी लोअर रेट डिवाइडेड बाई एनपिभी एलआर माइनस एनपिभी एचआर अथवा हायर रेट अनि मल्टिप्लाई बाई हायर रेट माइनस लोअर रेट चाहिँ हामीहरूको एक्चुअल आइआरआर निकाल्ने फर्मुला हो। र अब हामीहरूको लोअर रेट कति हो त? 21 र 18 मा लोअर रेट कुन त? सानो कुन त भन्दाखेरि 18 चाहिँ हामीहरूको सानो भयो। प्लस एनपिभी एलआर भनेको सानोमा एनपिभी कति छ त? यो 317,940 छ। तल पनि हामीहरूको 317,940 हुने भयो। अब यो माइनस हुन्छ, यहाँको माइनस र यो जुन हामीहरूको अर्को एमाउन्ट माइनसमा छ, माइनस माइनस प्लस हुन्छ। त्यही भएर हामी डाइरेक्ट यहाँ प्लस लेख्यौँ, 40050 भनेर लेखौँ। र यति गरिसके पछाडि यो भनेको हायर रेट कति छ त? 21 हायर रेट, लोअर रेट 18 भनेपछि 21 माइनस 18 हामीले लेख्ने। र यति हामीहरूको अल टोटल क्यालकुलेसन गर्दाखेरि जुन एमाउन्ट आउँछ त्यो भनेको 317,940 प्लस 40050। यो तल चाहिँ हामीहरूको 18 प्लस जुन तल्लो छ 357,990 आउने भयो। र माथि जुन हामीहरूको एमाउन्ट आउँछ 317,940 इन्टु 21 र 18 घटाउँदाखेरि 3 हुन्छ। यति डिभाइडेड बाई 357,990 गर्दाखेरि चाहिँ 18 प्लस 2.66 चाहिँ हामीहरूको आउने रहेछ। र 18 र 2.66 जोड्दाखेरि कति हुन्छ त? 20.66% चाहिँ हामीहरूको एक्चुअल आइआरआर आउने रहेछ। 20.66 चाहिँ हामीहरूको एक्चुअल आइआरआर आयो। र हामीहरूको एन्सरमा चाहिँ कति छ त? 20.69 छ। यहाँ चाहिँ हामीहरूको 0.3 को डिफ्रेन्स आएको छ। यो चाहिँ के कारणले आयो भन्दाखेरि यसको यो जुन रेटको फरक छ यो चाहिँ 3 छ। यदि हामीहरूको रेटको फरक चाहिँ 1 अथवा 2 भएको भए चाहिँ हामीहरूको ठ्याक्कै 20.69 आउँथ्यो। तर यो भनेको पनि हाम्रो एन्सर मिल्नु नै हो। र यसरी हामीले चाहिँ यसको आइआरआर पनि क्यालकुलेसन गऱ्यौँ। र हामीलाई जुन यसको क्वेसनमा सोधिरहेछ हामीलाई सुड नारायणी ट्रान्सपोर्टेसन प्राइभेट लिमिटेड रन टुरिस्ट बस सर्भिस फ्रम चितवन टु काठमाडौँ भनेर हामीलाई क्वेसन सोध्छ आइआरआरको आधारमा। अब हामीले डिसिजन लेख्दाखेरि चाहिँ एस भनेर लेख्ने, किनभने यसको रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति थियो हामीहरूको क्वेसनमा? जुन हामीहरूलाई रिक्वायर्ड रेट अफ रिटर्न छ केडी, यो चाहिँ 10% मात्रै छ। हामीहरूको केडी 10% छ हैन। र आइआरआर चाहिँ कति छ त? केडी भनेको 10%, आइआरआर भनेको चाहिँ 20.66% छ। भनेपछि अब हामीले बसमा चाहिँ सञ्चालन गर्ने अथवा लगानी गर्ने भनेर लेख्न सक्छौँ। किनभने केडी भन्दा चाहिँ आइआरआर ठुलो हुनुपर्छ र हाम्रो लागि राम्रो मानिन्छ। यो त डबलै ठुलो छ, त्यही भएर हामी यहाँ लगानी गर्न सक्छौँ भनेर आफ्नो डिसिजन चाहिँ लेख्न सकिन्छ। र यसरी हामी यो क्वेसनलाई सल्भ गऱ्यौँ।